Sangye Chedan Soge Chanam La Chancho Bardon Dani Gasoji Taki Jinso Gibe Sonamgi Dola Panjira Sangye Duboro Shu Sangye Chedan Soge Chanam La Chancho Bardon Dani Gasoji Taki Jinso Gibe Sonamgi Dola Panjira Sangye Duboro Shu Sangye Chedan Soge Chanam La Chancho Bardon Dani Gasoji Taki Jinso Gibe Sonamgi Dola Panjira Sangye Drupara Shu Sanjian Tamje Dewa Dan Devi Gyudan Din Pare Kyuroji Dungan Dan Dungan Gi Gyudan Taware Kyuroji Dungala Mebe Dewa Dan Mitawara Kyuroji Yeri Chadan Dan Dawe Tanyam Nyapa Kyuroji Palen Sawe Lama Rinpoche Dagi Churu Peme Dinshu Kardin Chimbe Konen Jason De Kuson Dugi Ngon Sandu So Saji Buji Juji Meto Tarira Denshi Gide Gemba Sangye Shindu Minten Bulwa Ye Tukun Namda Shin Chopra Ishu Guru Buddha Buddhi Sato Sapari Vara Ratna Mandala Puja Mega Samundra Sparana Samaye Ho Samjanam Ge Sampadam Loye Cheta Cheta Var Chajan Tumon Tebai Shwegi Korola Korodu So सम्पूर्ण प्राणीहरूको हितार्थ कल्याण सम्मान सम्बुद्धि पनि प्राप्त गर्ने मनसायको साथमा सद्धम्म जस्न सुनिदिनु हुन विनम्र अनुरोध गर्दछु। महायान सूत्र अलङ्कारको धम्म देशनामा अहिले हामी 21औं अध्यायमा आएका छौँ। समाजसम बुद्धत्व प्राप्ति पाएपछि के कस्ता सद्गुणहरू हासिल गर्न सकिन्छ, ती सद्गुणहरूको बारेमा हामी अध्ययन र अध्यापन गर्दैछौँ। र हिजो हामीले केही सद्गुणको बारेमा बताइसक्यौँ, जसलाई विमोक्ष अष्टविमोक्ष भनिन्छ। अभ्यह भन्ने विमोक्ष, अभ्यह र कषिण यी सबै ध्यानबाट प्राप्त हुने सद्गुणहरू हुन्। विमोक्षले आफूले चाहे अनुसार बाहिर रूपहरू प्रकट गर्न सक्छ। अव्यव्यूह भनेको चाहिँ कब्जा गर्ने जस्तो, आफूले चाहे अनुसार बाहिर अन्य कुराहरूलाई आफूले बस्न पार्न सक्छ। आफूले ती बाहिरका कुराहरूलाई आफ्नो शक्ति प्रदर्शन गरेर त्यसलाई समन गर्न सक्छ। कषिण ध्यानले ती शक्ति प्रदर्शन जुन गरिरहेको छ त्यसलाई चाहिँ विस्तृत रूपमा, जस्तो अग्नि कषिण ध्यानमा निपुणता भएपछि सारा विश्व नै एउटा आगोको ज्वालोको रूपमा देखाउन सक्ने आदि आदि कुराहरू, यी सद्गुणहरू प्राप्त हुनेछन् भन्ने कुरा हिजो हामीले भन्यौँ। अब आज चाहिँ विशेष गरेर अन्य सद्गुणहरू हामी अगाडि जानेछौँ, अध्ययन गर्नेछौँ। र सबभन्दा पहिला त महायान सूत्र अलङ्कारले हामीलाई के बताएको छ भन्दाखेरि, हामी सबैसँग सम्मासम बुद्ध हुने गोत्र भनौँ कि बिउ भनौँ कि सुगत गर्भ भनौँ कि यो चाहिँ छ अरे। यो कुरा पहिले आएको छ। यो कुरा छ भन्ने कुरा हामीलाई विश्वास भइसकेपछि हामीमा एउटा साहस जाग्छ, एउटा आशा, एउटा भरोसा जाग्छ कि हामीसँग कमसे कम बुद्ध हुने बिउ त रहेछ नि। अब मात्र गर्नु पर्यो, मलजल गर्नुपर्ने रहेछ, अनि त बुद्ध भइहाल्छ भन्ने कुरो एउटा आशा जाग्ने छ, एउटा आत्मविश्वास जाग्ने छ। त्यो जागिसकेपछि अब समाजसम बुद्ध हुने बिउलाई मलजल कसरी गर्ने त भन्दाखेरि, सबभन्दा हामी समाजसम बुद्ध हुने बिउको
नजिक रहन सक्नुपर्छ। त्यस बिउको तब मात्रै नजिक रहेको हुनेछ जब तपाईले यो दर्दनाक भव संसार प्रतिको आसक्तिलाई हटाउने तर्फ लाग्नुहुनेछ। जब जब भव संसारको दर्दनाक पीडा दुःखलाई दुःख हो भनेर थाहा नपाएर तपाईँ आसक्ति गर्नुहुन्छ भने तपाईँ सम्मासम बुद्धको बिउबाट निकै दूर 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 गएको हुनेछ। तसर्थ अनि सम्मासम बुद्धत्व प्राप्तिको बिउ त छ भनेर थाहा पाइसक्यो। अब यो भव संसारको आसक्तिलाई कसरी छोड्ने? यी हाम्रा यी म भन्ने आसक्ति त एकदमै बलियोसँग रहेको छ। छुट्नै गाह्रो छ। छुट्न त खोजिन्छ तर फेरि त्यसमै गएर जोल्ठिहाल्छ, टाँसिहालिन्छ। कसरी टाँसिन्छ? जुगा टाँसे जस्तो टाँसिन्छ। निकाल्नै गाह्रो। एकपल्ट टाँसिएपछि त धेरै गाह्रो। त्यस्तो खतरा छ। यस्तोबाट कसरी उम्किने भन्दाखेरि अनि भगवानले यसबाट उम्किने मार्गक्रम धम्मदेशनाको रूपमा दिनुभएको छ र त्यही मार्गक्रमलाई अपनाउन सके मात्रै यो दर्दनाक दुःखबाट चाहिँ उम्किएर सम्मासम बुद्ध भूमिमा पुग्न सकिन्छ अरे। त्यसरी त्यो मार्गक्रमलाई अपनाउँदाखेरि तपाईले भगवानलाई एउटा गुरु मानेर बुद्धम शरणं गच्छामि हुनु पर्यो। भगवानले देशना गरेको सत्धम्मलाई एउटा चाहिँ बाटो भनौँ कि र रोग निको पार्ने ओखती भनौँ कि त्यस्तो रूपमा मानेर धम्मम शरणं गच्छामि हुनु पर्यो र त्यस पवित्र धम्मलाई अपनाइसकेका जमातलाई चाहिँ हैन केही हदसम्म अनुभूति पनि जगाइसकेका जमातलाई चाहिँ सङ्गम शरण गच्छामि भनेर शरण जानु पर्यो। भगवानको सम्यक मार्गमा अभ्यासको प्रारम्भ यहाँबाट हुन्छ। सबभन्दा पहिला यो भव संसार चाहिँ खतरा भन्ने कुरा जान्नु पर्यो हैन। देख्दा त राम्रो देखिन्छ नि फेरि हैन। मान्छे पनि चिटिक्क परेर राम्रो देखिन्छ। अब भर्खरका कलिला उमेरका मान्छेहरू राम्रो देखिन्छ नि हैन। धन सम्पत्ति राम्रो लाग्छ। यौवन जवानी अवस्था राम्रो लाग्छ। ओठ पनि पुरै रगतले भरेको पुरै यस्तो अवस्था हुन्छ। गाला पनि राता राता हुन्छन्। तर यो राम्रो जति देखिन्छ यो चाहिँ मिठो भोजनमा विष हाले जस्तो। भोजन त मिठो देखियो, भोजन त राम्रो देखियो, खाएपछि क्या मिठो होला भनेर आसक्ति जाग्यो तर त्यो भित्र त विष छ। तपाईलाई थाहा छ नि यो कुरा। त्यो भित्र विष छ हैन। त्यस्तै यो भव संसारको जति पनि बुट्टाभरिको हामीलाई जुन आसक्ति आउने, मैले अस्ति पनि भने नि, अधिकांश हामी मानिसहरू अब अरू विदेशीहरूलाई त छोड्दियौँ, हाम्रै नेपालका दाजुभाइ दिदीबहिनीहरू केमा रुमलिएका हुन्छन् भन्दाखेरि तीनटा कुरामा रुमलिएका हुन्छन्। अस्ति पनि मैले भनिसकेको छु, यसले मैले फेरि पनि दोहोऱ्याउन चाहिँ। एउटा कुरो चाहिँ मोज मस्ती भोग गर्नुपर्छ अरे, यसमा रुमलिएको छ। मोज मस्ती भोग गर्नुपर्छ अरे। तर मोज मस्ती भोग त यतिकै आउँदैन। त्यहाँ त धन चाहिन्छ, अर्थ चाहिन्छ, सम्पत्ति चाहिन्छ, तब न मोज मस्ती भोग गर्न पाइन्छ भने अब त्यो मोज मस्ती भोग गर्नलाई धन सम्पत्तितर्फ हाम्रो मन तानिन्छ। अब धन सम्पत्तितर्फ तानिसकेपछि अब त्यो जब त्यो धन सम्पत्ति चाहिँ कसरी प्रयोग गर्नेलाई त्यो दिमाग चाहियो, बुद्धि चाहियो, यसको लागि शिक्षा चाहियो हैन। शिक्षा र शिक्षित भएको व्यक्तिले नै अनि धन सम्पत्तिलाई सही ढङ्गसँग प्रयोग गरेर अनि मोज मस्ती भोग्न सक्छ। यदि त्यो धन सम्पत्ति गलत व्यक्ति र मूर्खको हातमा पुग्यो भने त त्यसले त मोज मस्ती भोग्न त परै जाओस्, दुःख पीडा भोग्नु पर्ने हुन्छ। त्यसैले शिक्षा चाहियो भनेर अहिले अधिकांश हाम्रो नेपालको व्यक्तिहरू रुमलिएर बसेको भनेको चाहिँ शिक्षा
अर्थ धन सम्पत्ति, अनि त्यसको फाइनल चाहिँ मोज मस्ती भोग्ने। त्यसपछि के त? त्यसपछि उत्तर छैन। हो, त्यसरी बसेका छन्। यहाँ सम्यकसम भगवान बुद्धले जीवनको लक्ष्य त्यतिमै टुङ्ग्याउनु भनेको अधुरो नै रहन्छ। शिक्षा, सांसारिक शिक्षा, धन सम्पत्ति र मोज मस्तीको भोगाई माने यो मानव चोलालाई टुङ्ग्याउने हो भने यो ठुलो घाटा लाग्नेछ। तपाईँले आफूले धोका दिएको हुनेछ। किनकि यो मानव चोलाले त अर्को केही चाहिरहेको छ, यसले अर्को केही चाहिरहेको छ, जुन कुरा ऊ स्वयंले पनि थाहा छैन। तपाईँ केही चाहिरहनु भएको छ, तर तपाईँ स्वयंले पनि थाहा छैन तपाईँ के चाहिरहनु भएको छ। तपाईँ स्वयंले थाहा छैन। यसको मतलब तपाईँमा बुद्ध नेचर, बुद्ध हुने बिउ छ। त्यो बुद्ध हुने बिउ जाग्न चाहिरहेछ। बुद्ध हुने बिउ जागेर बुद्ध भूमिमा पुग्न चाहिरहेछ, तर तपाईँलाई थाहा छैन। अत्तो पत्तै छैन यो कुरा। तपाईँलाई थाहा छ त पढ्नुपर्छ, धन सम्पत्ति कमाउनु पर्छ, मोज मस्ती गर्नुपर्छ, अरू कुरा गए भाडमा भने जस्तो गरेर हामी बाहना बनाएर त्यो गरिरहेका हुन्छौँ। तर चाहिरहेछ अर्कै। म सानो उदाहरण दिन चाहन्छु। वृद्ध आमा, उहाँहरू 80 काटेका, 90 काटेका अथवा 100 वर्ष उमेर काटेकाहरू, उहाँहरू केही चाहिरहनु भएको हुन्छ, तर उहाँहरू स्वयंले पनि थाहा छैन उहाँहरू के चाहिएको छ भनेर। अनि उहाँहरूले बहाना गरेर आफन्तहरू हैन, कुटुम्बहरू टाढा टाढाकै फलानालाई बोलाइदेऊ न, मलाई भेट्न मन लाग्यो नि भन्छन्। अनि त्यो मान्छे बोलाइदियो, ल आमा बुवा म आएँ नि भनेपछि आयो, ल ठिक छ भने त्यसलाई वास्तै गरेन। फेरि अर्को ऊ के चाहिरहेछ, फेरि वास्तवमा उसले त्यो चाहिएको होइन, त्यो भेट्न चाहिएको, त्यो बाहना मात्रै हो। ऊ अर्कै के चाहिरहेको छ। अनि फेरि के चाहिएको ऊ आफूलाई थाहा छैन। फेरि अनि फेरि फलाउनुलाई बोलाइदिनु, अर्कोलाई बोलाउनु पठाउनु। फेरि अर्कोलाई बोलायो, त्यो पाहुना आयो, आमा बुवा म आएँ, आइस, ल भयो। फेरि अरू के चाहिरहेछ ऊ स्वयंले थाहा छैन। त्यसकारण मानवले अन्तिम चाहना भनेको बुद्ध भूमि हो, बुद्ध भूमिमा पुग्नु हो। किन हामीसँग बुद्ध हुने बिउ छ। बुद्ध हुने बिउ जो छ त्यसको परिपूर्ति गर्नको लागि मात्र शिक्षाले, मात्र धन सम्पत्तिले, मात्र मोज मस्तीले पुरा हुँदैन। किनकि बुद्ध हुने बिउले त तपाईँको लागि दिगो सुख चाहन्छ, न कि क्षणिक दिगो सुख चाहन्छ। कहिले पनि नभत्किने, कहिले पनि वञ्चित नहुन पर्ने खालको पक्का सक्कली महासुख चाहन्छ। ऊ चाहेको त्यो हो, त उसलाई आफैलाई थाहा छैन। ऊ आफैलाई थाहा छैन ऊ रुमलीको छ। यो रुमलिने काम कसले गर्यो भन्दाखेरि अविद्याले। हेर्नुहोस् है, अविद्याले गर्यो रे। अविद्या पच्चाय संखारा, अविद्याबाट संस्कार बन्यो। यस्तो किसिमले जीवन चक्र फोकटमा यो भव संसारमा घुमिरहेको हुन्छ। यी कुराहरू बुझेर सम्मासम भगवान बुद्धले अनि यो बुद्ध हुने बिउलाई मलजल गरेर बुद्ध भूमिसम्म पुग्नुको लागि अनि भगवानले एउटा मार्ग पद्धति धम्म देशनाको रूपमा दिनुभएको हो। त्यसमध्ये सबभन्दा पहिला यो भव संसार चाहिँ एकदमै अब होइन डरलाग्दो भनौँ न एक किसिमले त मिठो भोजन जस्तो हो, तर भित्र बिखालीको, आगोको भुङ्ग्रो जस्तो, राक्षसको देश जस्तो होइन। अब तपाईँ आफै विचार गर्नुहोस् न। यो पुष्टि गर्नलाई त भगवान बुद्धले यहाँ ल्याउन जरुरी छैन। तपाईँ आफै विचार गर्नुहोस्। तपाईँ बिहानै उठेर के गर्नुहुन्छ? बिहानै उठेर के गर्नुहुन्छ? हिजो बेलुका खाएको कुरा बाथरुममा फ्याँक्न जानुहुन्छ, नढालिकन भनियो भने। त्यसपछि आएर के
के गर्नुहुन्छ विभिन्न बाहना बनाउँदै फेरि खाना खानुहुन्छ। फेरि विभिन्न बाहनामा के काम गरेर फेरि त्यो खाएको खाना बाथरुममा फ्याँक्न जानुहुन्छ। फेरि विभिन्न बाहना गरेर खाजाको रूपमा फेरि खानुहुन्छ। फेरि खाएर फेरि बाथरुममा फ्याँक्नुहुन्छ। फेरि बेलुका डिनर खानुहुन्छ। फेरि विभिन्न बाहना गरेर भोलिपल्ट बिहान फ्याँक्न जानुहुन्छ। यो दर्दनाक, यो खतरा। हेर्नुहोस् है, यो त हाम्रो यो कुरा बुझ्नको लागि त भगवान् बुद्धको वचनै चाहिन्छ भने छैन। एउटा सामान्य व्यक्तिले अलिकति विचार गरेर हेऱ्यो भने यो कुरा पुष्टि हुन्छ। त्यसकारण यदि अब हामी खान चाहन्छौँ तर हामी बाथरुम जान चाहँदैनौँ, हामी खानालाई खान चाहन्छौँ, बाथरुम जान चाहँदैनौँ, तर बाथरुम जान विवश छौँ। बाथरुम जान विवश छौँ। त्यस्तै हामी लामो आयु बाँच्न चाहन्छौँ, हामी बुढो हुन चाहँदैनौँ, तर बुढो हुन विवश छौँ। यदि बुढो नहुने हो भने, छिट्टै बस्ने हो भने मिल्छ, तर मर्न विवश छौँ। छिट्टै बस्ने हो भने छिट्टै मर्नु पर्यो। लामो आयु बाँच्ने हो भने बुढो भएको स्वीकार्नु पर्यो। तसर्थ यी सांसारिक तौर तरिकाहरू, सांसारिक खुसियाली, सांसारिक अहिले हामीले माने चाड पर्व होइन, अब पार्टीहरू, यो सबै कुराहरू सबैको हालत त्यस्तै छ। सुरुमा राम्रो होला जस्तो लाग्छ, फेरि त्यहाँ हात हाल्यो अलि होला जस्तो लाग्छ, अलि अगाडि गएर फेरि भत्किहाल्छ। फेरि यो भएन, त्यहाँतिर होला कि त्यहाँतिर हात हाल्यो, त्यहाँ होला जस्तो भयो, फेरि अगाडि गएर फेरि त्यहाँ भत्किहाल्यो। फेरि यता पनि त्यस्तै छ, उता पनि माथि तल सबै। त्यसकारण संसार भनेको एउटै अवस्थामा कहिल्यै बस्दैन, एउटै अवस्थामा रहँदैन। एउटै भन्दाखेरि टै आएको छैन, टै भन्दाखेरि यो गइसक्यो। त्यसकारण एउटै अवस्थामा कहिल्यै रहँदैन। क्षणमा तीव्र गतिमा बदलिरहेको छ। चारैतिरबाट मृत्युले घेरिसक्यो। कहीँ उम्किने ठाउँ छैन, होइन? सबै ठाउँमा मृत्यु बसिरहेको छ। हामी बाँच्नको लागि बाँच्ने आधार घाँस बाँस कपासमा पनि मृत्यु बसिरहेको छ। हामीलाई बचाउने डाक्टरको हातमा पनि मृत्यु बसेको छ। हामीलाई बचाउने ओखतीमा पनि मृत्यु बसेको छ। भले एकछिनको लागि तपाईँलाई बचाए जस्तो नाटक गरे तापनि आखिरमा मृत्यु बसेको छ। त्यसकारण यो घटना एकपल्ट मात्र होइन, दुईपल्ट मात्र होइन, लाखौं करोडौं असङ्ख्य कालदेखि हामीले भोग्दै आइरहेका छौँ। अझै पनि यसबाट उम्किने हामीले बाटो नखोज्ने हो भने यो यात्रा अनन्तसम्म चलि नै रहन्छ भन्ने कुरा बुझेर अनि भगवानले यो बुद्ध हुने बुद्धत्वको बिउ यसलाई सही ठाउँमा पुर्याउन सक्यो भनेदेखि यो भव संसारको यात्रा सदाको लागि टुङ्गिनेछ र महासुख नाम गरेको निर्वाण प्राप्त हुनेछ र अनि अरूको हित पनि हुनेछ। आफ्नो हित त भइ नै हाल्यो, होइन? त्यसकारण महासुख प्राप्त भइसकेको अवस्थामा के कस्ता सद्गुणहरू हामीले हासिल गर्न सक्छौँ त, त्यही कुरो अब अहिले यहाँ आएको छ महायान सूत्र अलङ्कारमा, होइन? अब यी सद्गुणहरूमध्ये अब हामी मूल विषयमा जाउँ। अब यहाँ आयो सोसो याङदब रिपसी 4 प्रतिसंवेद ज्ञान भन्ने कुरा छ। त्यहाँ त्यहाँ सुन्नुकी छेला लोरे तातो मिङ्गावे एकदम खेला छ। चलो यो 4 प्रतिसंवेद भन्ने ज्ञान चाहिँ भगवानसँग हुन्छ, अरूसँग पनि होला, तर यसको चाहिँ निखार श्रेष्ठ पूर्ण अवस्था चाहिँ बुद्ध भुवनमा पुगेपछि मात्रै प्राप्त हुन्छ।
4 प्रतिसंवेद। अब यो 4 प्रतिसंवेदमा 4वटा कुराहरू छन् हैन। यसलाई हामी अलिकति बिस्तारै बुझ्ने कोसिस गर्नेछौँ। 4 प्रतिसंवेद, यो 4 प्रतिसंवेदले चाहिँ यो सद्गुण प्राप्त भइसकेपछि चाहिँ भगवानले चाहिँ निर्धक्कसँग अरूको हित गर्न सक्नुहुन्छ, अरूको उद्धार गर्न सक्नुहुन्छ। यी 4 प्रतिसंवेद ज्ञान जब प्राप्त हुन्छ तब हैन, त्यसमध्ये आधारसँग सम्बन्धित प्रतिसंवेद ज्ञान, त्यो आधारमा आश्रित भएको के आश्रित छ त्योसँग सम्बन्धित प्रतिसंवेद ज्ञान, वचनसँग सम्बन्धित प्रतिसंवेद ज्ञान, अनि स्वयं ज्ञानसँगै सम्बन्धित प्रतिसंवेद ज्ञान। त्यहाँ त्यहाँ सेजेता सुन्दर खिम्बे छेजेला लोडे तातो मिङ्गावे लेख्दम खेला छाक्छालोस्। तसर्थ यी 4 प्रतिसंवेद ज्ञान हैन। अब यहाँ आधारसँग सम्बन्धित प्रतिसंवेद ज्ञान भनेको चाहिँ हरेक विषय धर्महरूको बारेमा जान्ने ज्ञान। अब यसलाई अलिकति यो शास्त्रीय भाषा छ यहाँ, छेन्सी, छेनिङी, छोन्ज्या भन्ने कुराहरू छन् यहाँ। छेन्सी भनेको चाहिँ आधार, के आधारमा यो नाम राखेको हो त? यो अलिकति भाषा म तपाईँलाई बुझाउने कोसिस गर्छु। जस्तो कि घट भने के हो? घट, कलश भने के हो? कलश भनेको पेट अलि ठुलो भएको, पेटको भाग ठुलो भएको, पिँधको भाग खुम्चिएको, घाँटीको भाग अलिकति साङ्गुरिएको, पानी हाल्दा अट्ने भाँडोलाई के भनिन्छ? कलश। कलश भन्ने चाहिँ नाम भयो, जनाउने नाम भयो, जनाइएको नाम भयो, त्यसलाई चाहिँ छोन्ज्या भनिन्छ। जुन अहिले मैले जुन कलशको चाहिँ परिभाषा गरेँ त्यो त्यसको चाहिँ लक्षण भयो, कलशको पहिचान। अनि यसको आधार के त भने सुनको कलश, चाँदीको कलश, तामाको कलश, माटोको कलश, पित्तलको कलश, जेको पनि कलश हुनसक्छ। ती आधारहरूलाई चाहिँ छेन्सी हैन, त्यो लक्षण जहाँ जुन आधारमा रहेको छ हो, त्यो आधारसँग सम्बन्धित जति पनि आधारहरू छन् त्यो सबै बारेमा जानकार हुनुहुन्छ भगवान बुद्ध। त्यही भएर आधारसँग सम्बन्धित प्रतिसंवेद ज्ञान अर्थात् धम्म प्रतिसंवेद ज्ञान भनेपछि यो भाषामा भन्नुको तात्पर्य जति पनि आधारहरू छन्, जति पनि परिभाषा लक्षण टिकेको आधारहरू छन् हैन, अथवा मान्छेको पहिचान के हो त? तपाईँ मान्छे हो, तपाईँलाई हो भन्नुहुन्छ। तपाईँ कसरी मान्छे हो भनेपछि तपाईँको एउटा मान्छेको त एउटा किनकि ममा यो छ भनेर भन्नु पर्यो नि। मसँग नाक छ, म त्यसैले मान्छे हो भनेर भन्ने हो भने हैन, उसमा त बाँदर पनि मान्छे हुनु पर्यो। नाक त त्योसँग पनि छ होइन? हो होइन, मसँग त जिब्रो छ नि, त्यही भएर म मान्छे हो। उसको त गाई गोरु पनि मान्छे हुनु पर्यो। उसँग झन् तपाईँको भन्दा पनि लामो जिब्रो छ। मान्छे केलाई भनिन्छ? मान्छेको पहिचान लक्षण के हो? त्यस्तै हरेक विषयहरूको आफ्नै छुट्टै पहिचानहरू हुन्छन् हैन? त्यो चाहिँ मान्छेको परिभाषा भनौँ कि लक्षण भनौँ कि पहिचान चाहिँ त्यो भयो। अब त्यो कुन आधारमा छ? नेपाली मान्छे, इन्डियन मान्छे, अमेरिकन मान्छे, तिनीहरू त्यस्ता आधारहरू भयो के हो? त्यो आधार
जति पनि छ सबै जानकार भएको ज्ञान छ भगवान्सँग। त्यसैले त्यसलाई भनिन्छ छेसोस्रो ज्ञान अथवा धर्म प्रतिसंवेद ज्ञान। त्यसपछि गएर दोस्रो चाहिँ अर्थ प्रतिसंवेद ज्ञान, धुन ससो ज्ञान भयो। अर्थ प्रतिसंवेद ज्ञान भनेको चाहिँ हैन त्यसको पहिचान। अहिले भर्खर मैले भने नि कलशको पहिचान, पेट फुलेको, पिँध खुम्चिएको, घाँटी साङ्गुरिएको र पानी हाल्दा अट्नेलाई कलश भनिन्छ हो। जति पनि विषयवस्तुको चाहिँ पहिचान छ, लक्षण छ, त्यो सबै जान्ने ज्ञान भएकोले अर्थ प्रतिसंवेद ज्ञान भगवान्सँग छ हैन। एउटा चाहिँ धम्म प्रतिसंवेद ज्ञान, अर्को चाहिँ अर्थ प्रतिसंवेद ज्ञान रे, दुईटा भयो हैन। अनि यो दुईटा चाहिँ जान्नुपर्ने विषय हो हैन। तेन्दन तेम्पा सेजा, तेन भनेको चाहिँ धम्म प्रतिसंवेद ज्ञान, तेन्पा भनेको चाहिँ अर्थ प्रतिसंवेद ज्ञान, सेजा भने त्यो जान्नुपर्ने विषय, जान्नुपर्ने विषय दुईटा त्यो भयो। त्यसपछि तेस्रो चाहिँ वचन प्रतिसंवेद ज्ञान भनिन्छ, अर्थात् शब्द प्रतिसंवेद ज्ञान भन्ने पनि हुन्छ। शब्द प्रतिसंवेद ज्ञान भन्दाखेरि हरेकको निरुक्ति शब्दको अर्थ जानेको ज्ञान भएको। शब्द भन्नु भने भगवान्लाई हामीले के भन्छौँ, सर्वज्ञता भन्छौँ नि, किनकि उहाँले सबै विषयवस्तु सही ढङ्गसँग जान्नु भएकोले भगवान्लाई सर्वज्ञता भनिन्छ। जस्तो कि शाक्यमुनि जस्तो, दीपङ्कर जस्तो, कर्कुछन्द जस्तो, कनकमुनि जस्ता, काश्यप बुद्ध जस्ता यी भगवान्हरू चाहिँ सबै जान्नुहुन्छ। त्यही भएर उहाँले चाहिँ सर्वज्ञता भने शब्दको निरुक्ति, शब्दको अर्थ हैन जानेकोलाई चाहिँ शब्द प्रतिसंवेद ज्ञान भनिन्छ। त्यसपछि गएर प्रतिभान प्रतिसंवेद ज्ञान, पोपासोस्रो याद गरेको प्रतिभान प्रतिसंवेद ज्ञान भनेको चाहिँ हरेक विषय वस्तुको बारेमा जति बताए पनि नसक्ने हैन, जति बताए पनि नसक्ने। जसरी समुद्रबाट तपाईलाई डाडुले पानी जति सुकै चाहिँ बाहिर फ्याँके पनि समुद्रमा पानी सकिँदैन नि त। यस्तो बताउनमा चाहिँ यति प्रतिभान, नसक्ने, नसकिने, नसिद्धिने भएकोले हैन प्रतिभान संवेद ज्ञान। जोस यो चार प्रतिसंवेद भन्ने चाहिँ भगवान बुद्धसँग रहेको सद्गुण हो। त्यसैले भगवान बुद्धको पालामा अहिलेका हाम्रा गुरु शाक्यमुनि भगवान बुद्धको पालामा मै हो भन्ने पण्डितहरू हैन संवाद गर्न जान्थे र उनीहरू भगवानको अगाडि सजिलैसँग परास्त हुन्थे र अधिकांशले बुद्ध शरण गच्छामि भनेर बुद्ध शरणमा जान्थे। ती लर्तरो व्यक्ति थिएनन्, विद्वान पण्डितहरू थिए हैन, विद्वान पण्डितहरू थिए। त्यसकारण भगवानसँग यो चारवटा प्रतिसंवेद ज्ञानका सद्गुणहरूले सम्पन्न हुनुहुन्थ्यो। त्यसैले त अनि कुनै पनि कुराको उत्तर दिनमा न हिचकिचाइकन उत्तर दिइहाल्नुहुन्थ्यो हैन। जसरी पानीले भरिएको बेलुनलाई सियोले
जता खोपे पनि पानी त आइहाल्छ क्या रे, त्यस्तै भगवान्सँग ज्ञानको भण्डार त्यस्तो थियो। यो सबै सिकेर गएको, यत्तिकै भएको होइन, सिकेरै भएको हो, प्राप्त गरेको हो। भावना सिकेर अभ्यास साधना गरेर प्राप्त गर्नुभएको हो, होइन? तपाईँलाई लाग्ला भगवान्ले केही प्रश्नको चाहिँ उत्तर दिनु भएको छैन नि त भन्ने त लाग्ला। त्यसो 14वटा प्रश्नको चाहिँ अव्याकृत भनिन्छ, लुङमतिङ कि तावा चुप्सी, अव्याकृत 14वटा प्रश्नको त बुद्धले उत्तर दिनु भएको छैन भन्नु होला। वास्तवमै उत्तर दिएको छ। भगवानको सम्यक मार्गमा उत्तर दिने केही तरिकाहरू छन्। हो त भन्दाखेरि हो नै भनेर दिने तरिका एउटा छ, फेरि होइन भनेर दिने तरिका एउटा छ, फेरि प्रश्न सोधेकोमा उतै प्रश्न सोधेर फेरि उत्तर दिने तरिका एउटा छ, अनि चौथो चाहिँ चुप्प लाएर बसेर उत्तर दिने तरिका एउटा छ। चुप्प लाग्नु नै त्यसको उत्तर हो। त्यसको उत्तर बोलेर दियो भने त्यहाँ घात हुन्छ, त्यहाँ घात हुन्छ। त्यसरी चुप्प लागेर बस्नु नै सही उत्तर हो भन्ने कुरा चाहिँ अहिले यो अव्याकृत 14वटा प्रश्न जो छ, केही तीर्थिकहरूले भगवान्का गएर यी 14वटा प्रश्न राखे। अधिकांश प्रश्नहरू चाहिँ आत्मासँग सम्बन्धित बनाएर राखेका थिए। त्यसकारण त्यसको उत्तर नदिनु नै भगवान बुद्ध चाहिँ सर्वज्ञ हुनुहुन्थ्यो। यदि त्यो 14वटा प्रश्नको उत्तर दिएको हो भने भगवान बुद्ध सर्वज्ञ हुनुहुन्न थिएन। त्यसरी उहाँले उत्तर नदिनु नै त्यो सही उत्तर थियो, होइन? त्यसकारण उत्तर त दिएकै हो, तर पनि वचनले सिद्धि भनेर उत्तर नदिएकोले अव्याकृत भनेर नाम राखिएको हो। वास्तवमै उत्तर त दिएको हो। तसर्थ एवं प्रकारले 4 प्रति संवेद नाम गरेको, यसलाई भोट भाषामा सोसो याङ्दा रिपसी भनिन्छ, त्यस्ता सद्गुणहरू भगवानसँग थियो। अब हामी अगाडि बढौँ अर्को सद्गुणको लागि। अब यी 4 प्रति संवेद अन्य श्रावक अरहतहरूसँग पनि हुन्छ, बोधिसत्वहरूसँग पनि हुन्छ, तर त्यसको पूर्णता चाहिँ सम्मासन भगवान बुद्धसँग मात्रै हुन्छ। भगवान बुद्धको सँग तुलना गर्यो भने उहाँहरूमा अलिकति कमै हुन्छ, होइन? हो त्यो। अब त्यसपछि पञ्च अभिज्ञा, षड अभिज्ञा भन्ने पनि हुन्छ। 6 अभिज्ञा। अभिज्ञा भनेको चाहिँ लुकेर बसेको चिजलाई देख्नु, सुन्नु, जान्नु, जुन चिज अदृश्य छ, त्यस्तो टाढाको कुरा त यहाँबाट देखिन्न, त्यसलाई यहीँबाट देख्नु। टाढाको शब्द त यहाँबाट सुनिन्न सामान्यतया, तर त्यो अभिज्ञा प्राप्त भएपछि यहीँबाट सुनिनु हो। यस्तो 6 किसिमका अभिज्ञाहरू हुन्छन्। आँखासँग सम्बन्धित अभिज्ञा, कानसँग सम्बन्धित अभिज्ञा आदि आदि, होइन? यी अभिज्ञाहरू प्राप्त गर्नुको लागि समथ ध्यान लाभ गरेको हुनुपर्छ। समथ ध्यान राम्रैसँग प्राप्त भएपछि अनि यो अभिज्ञा कुन अभिज्ञा प्राप्त गर्यौँ त्यसतर्फ चित्तलाई झुकाएर लानुपर्छ, होइन? जस्तो शब्द, टाढाको शब्द सुन्ने हो भने अहिले हामीसँगै भएको शब्द सुन्ने क्षमतालाई नै अगाडि बढाउँदै लानुपर्छ, जुन यो महायान सूत्र अलङ्कारले बताएको छ। त्यस्तो टाढाको रूप देख्ने भने अहिले हाम्रो जुन रूप देख्ने क्षमतालाई नै एक किसिमले त्यसलाई चाहिँ अगाडि बढाउँदै लाने हो, होइन? यस्तो किसिमले ती अभिज्ञाहरू चाहिँ प्राप्त गरेका हुन्छन्। ती अभिज्ञा अबौद्धहरूसँग पनि केही हदसम्म भएको हुनसक्छ। यसमा पनि अब 2टा भनाइ छ, छैन भन्नेहरू पनि छन्, 6 भन्नेहरू पनि छन्, होइन? तर श्रावकहरूसँग त अवश्य पनि यो 6 अभिज्ञा हुनसक्छ। बुद्धिसत्वसँग चाहिँ हुने नै भयो, र सम्मासन भगवान बुद्धसँग उत्कृष्ट 6 अभिज्ञाहरू हुन्छन्।
र ती छवटा अभिज्ञाहरू प्रयोग गरेर भगवानले प्राणीहरूको हितार्थ कल्याणार्थ काम गर्नुहुन्छ, प्राणीहरूको उपकार गर्नुहुन्छ हैन। ती अभिज्ञाहरू भएको कारणले आवश्यक कहाँ भगवानको आवश्यक कसलाई आवश्यक परेको छ त्यहाँ तुरुन्तै त्यहाँ पुग्नुहुन्छ। त्यहाँ पुगेर उनीहरूको मनोविज्ञान जान्नुहुन्छ, उनीहरूको भाषा पनि जान्नुहुन्छ, अनि उनीहरूले बुझ्ने भाषाबाट धम्मदेशना गर्नुहुन्छ आदि आदि। र त्यसरी उनीहरूलाई पार लगाउनुहुन्छ संसारबाट। त्यसकारण हुन त अहिले गौतम बुद्ध भगवान शाक्यमुनिले कुन भाषामा धर्मदेशना दिनुभयो भन्दाखेरि एकदमै भन्न गाह्रो छ। कुन भाषामा दिनुभयो, यही भाषामै दिनुभयो भनेर हामी भन्न सक्ने अवस्था छैन। हुन त त्यति बेला चलन चल्तीको भाषा 4वटा भाषा बढी प्रचलनमा थियो भनिन्छ हैन। प्राकृतिक भाषा, अपभ्रंश भाषा, पिशाची भाषा, संस्कृत भाषा, 4वटा भाषा चाहिँ बढी चर्चामा थियो भनिन्छ क्यारे। तर त्यति मात्रैको कुरा होइन। यो विषयको गहिराइमा जाने हो भनेदेखि भगवानसँग ज्ञान सुन्न आउने जो व्यक्तिहरूले जे भाषा जान्दथे, बुद्धले भले उहाँले जुन भाषामा ज्ञान सुनाए पनि उनीहरूले आफ्नै भाषामा सुन्दथे, सुन्न सक्थे, आफ्नै भाषामा सुन्न सक्थे। त्यहाँ दोभाष्य गर्नेको जरुरत पर्दैन थियो। किनभने अहिले जुन यो 4 प्रतिसम्बित ज्ञान राम्रो थाहा पाइसकेपछि त दोभाष्य गर्नेको जरुरी पर्दैन हैन। त्यसकारण धम्म श्रवण गर्ने विनयीजनहरू आफूले जुन जुन भाषा जान्दथे भगवानले बोलेको पनि उनीहरूले त्यति भाषामा सुन्न सक्दथे। त्यस्तो किसिमको सद्गुण भगवानमा थियो। यो सबै यो षड अभिज्ञाको उत्कृष्टता प्राप्त गरेकोले त्यस्तो भएको हैन। तसर्थ यो अभिज्ञा भनिन्छ भोट भाषामा वन परस्यपा पनि भनिन्छ, संस्कृतिमा अभिज्ञा भनिन्छ, क्ल्यारिभयन्स इङ्ग्लिसमा। अभिज्ञा केलाई भनिन्छ भन्दाखेरि जुन चिज लुकेको छ अथवा कहीँ टाढा दूरीमा छ त्यस्तो कुरालाई टाढैबाटै हैन, चाहे त्यो समयको दूरी होस्, चाहे त्यो स्थानको दूरी होस् हैन, त्यस्ता दूरीमा रहेका कुराहरूलाई दूरीबाटै प्रत्यक्ष रूपमा जान्न सक्नुलाई अभिज्ञा भनिन्छ हैन। यसरी त्यो जान्न सक्ने अभिज्ञा चाहिँ 6वटा हुन्छन् हैन। 6 किसिमका अभिज्ञाहरू हुन्छन्। अनि ती 6 किसिमका अभिज्ञाहरूले प्राणीको हितार्थ कल्याणार्थ काम गरिरहेका हुन्छन्। भगवानसँग त्यस्तो सद्गुणहरू हुन्छ। हुन त यी अभिज्ञाहरू अरहतहरू, श्रावक अरहतहरूसँग पनि हुन्छ र अबौद्धका केही अब त्यस्ता साधकहरू पनि हुन्छ। भन्छन् के अरे यो 5वटा अभिज्ञा चाहिँ 6वटा चाहिँ 6ठौँ अभिज्ञा चाहिँ लोकोत्तर मार्गबाट नै प्राप्त गर्नुपर्ने भएकोले यो चाहिँ श्रावक बुद्धिसत्व र सम्मासन भावना बुद्धसँग मात्रै हुन्छ। र बाँकी पहिलो 5वटा चाहिँ अबौद्ध भगवानको सम्यक मार्गबाट बाहिर रहेकाहरूमा पनि हुनसक्छ भनेको छ। त्यसकारण अब यहाँ महायान सूत्र अलङ्कारको रुटमा के भनेको छ, जुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँमा जानु भएर त्यो व्यक्ति भाटुमा त्यहाँ गएर उसको त्यो व्यक्तिको आचरणलाई जानेर त्यसले बुझ्ने भाषा ले अनि त्यो व्यक्तिको चाहिँ पहिला ऊ कुन चोलाबाट यो चोलामा आएको हो
अब अहिले यो चोलाबाट भविष्यमा ऊ कुन चोलामा जान्छ त्यसलाई पनि जानेर अनि उसलाई चाहिँ निर्वाणको बाटो देखाउन सक्ने उपाय राम्रैसँग उपदेश दिनुहुन्छ। त्यस्ता भगवान् बुद्धलाई वन्दना गर्दछु, नमस्तुते भनेर चाहिँ यो स्तुति गरेको छ। यो पञ्च के भन्छ षडअभिज्ञा, 6 किसिमका अभिज्ञाका सद्गुणहरूलाई प्रस्तुत गरेर भगवान्लाई ससम्मानका साथ वन्दना गरिएको हो। अब यसको अर्थ हामी अलिकति विस्तृतमा जाउँ। अब यो अभिज्ञा रिद्धि अभिज्ञा हैन, रिद्धि सिद्धि अभिज्ञा भन्ने हुन्छ, माया अभिज्ञा भन्ने हुन्छ। जस रिद्धि अभिज्ञा भनेको चाहिँ धेरै चमत्कार देखाउन सक्ने चमत्कारिक घटनाहरू हैन। अब अलिकति बुझ्ने भाषामा अब यसलाई रिद्धि प्रात्याहार्य पनि भनिन्छ। अलिकति अब रिद्धि प्रात्याहार्य यो शब्द अलिक धेरै जस्तो नेपालीहरूले बुझ्दैनन्, त्यसकारण यसलाई अहिले अलिकति बुझ्नको लागि मैले यो भाषा, यो त्यति राम्रो भाषा त होइन, त्यही पनि बुझ्नको लागि चमत्कारिक, अनेक किसिमको चमत्कारिक घटनाहरू देखाउन सक्ने ध्यानलाई रिद्धि अभिज्ञा भनिन्छ। त्यस्तो ध्यान प्राप्त भएको छ भने त्यसलाई भनिन्छ रिद्धि अभिज्ञा। र त्यो रिद्धि अभिज्ञा भनिन्छ त्यसलाई। त्यो रिद्धि अभिज्ञाले विनयजन हैन, तालिम दिनुपर्ने व्यक्ति को हो त्यो उसले जान्दछ। कसलाई चाहिँ सात धम्मको तालिम दिनुपर्छ त्यो उसले देख्दछ। भले त्यो 7 डाँडा काटेको भए पनि होस्, 7 समुद्र पारी भएको पनि, जहाँ भएको भए पनि त्यसलाई उसले जान्दछ। त्यो अभिज्ञाले जान्दछ। कुन अभिज्ञा? रिद्धि अभिज्ञाले जान्दछ। जानेर ऊ त्यहाँ स्वयं भगवान् बुद्ध त्यहाँ पुग्नुहुन्छ हैन। त्यस्तो विनयजन, जुन विनयजन तालिम दिन पर्ने हो त्यो जसुकै दूर टाढा रहेको भए तापनि रिद्धि अभिज्ञाको चमत्कारिक रिद्धि प्रात्याहार्यले अनि भगवान् स्वयं त्यो व्यक्ति बाटोमा पुग्नुहुन्छ। त्यहाँ पुगेर अनि परचित्त अभिज्ञा ज्ञान, अरूको मन थाहा पाउने अभिज्ञा। यो अरूको मन थाहा पाउने अभिज्ञा भएपछि उसको मनमा के सोचिरहेछ उसले सबै जान्दछ। उसको मनमा राग, रिस, मोह, लोभ, लालच अथवा राम्रो सकारात्मक सोच जे सोचेको भए पनि उसले सबै जान्दछ। परचित्त ज्ञान भन्ने अभिज्ञाले त्यो तालिम दिनुपर्ने जो व्यक्ति छ, सम्यक मार्गमा तालिम दिनुपर्ने जो व्यक्ति छ, उसको मनको भावना उसले जान्दछ हैन। उसको मनमा लोभ धेरै आउने खालको मन हो कि, रिस धेरै आउने खालको मन हो कि, मूढता मोह धेरै आउने खालको मन हो कि, घमण्डीपन धेरै आउने खालको मन हो कि हैन। यो सबै कुराहरू चाहिँ उसले जान्दछ। त्यो जानेर अनि त्यो परचित्त अभिज्ञा ज्ञानले चाहिँ के काम गर्छ त भन्दाखेरि त्यो व्यक्तिको आचरण जान्दछ उसले। त्यो व्यक्तिको आचरण जानिसकेपछि अनि दैविक स्रोत ज्ञान हैन, थाहै नभई मुइसे दैविक स्रोत ज्ञानले चाहिँ टाढाको शब्द उसले यहीँबाट सुन्छ, टाढाको आवाज पनि यहीँबाट सुन्छ। दैविक स्रोत ज्ञान, स्रोत अभिज्ञा, दैविक स्रोत अभिज्ञानले टाढाको शब्दलाई यहीँबाट सुन्छ। चाहे त्यो देवताको शब्द होस्, चाहे त्यो मान्छेको शब्द होस्, अहिले नजिकै भए जसरी उसले सुन्न सक्छ। र त्यस्तो दैविक स्रोत अभिज्ञा भनिन्छ त्यसलाई। र त्यसले गरेर चाहिँ अनि त्यो जुन सिकाउनु पर्ने व्यक्ति, जुन तालिम दिनुपर्ने व्यक्ति हो, उसको भाषा उसले सबै बुझ्दछ।
बुझेर अनि उसको आफूले बुझ्ने भाषामै उसले एउटा शब्द बोले तापनि बुद्धले एउटा शब्द बोल्दाखेरि जति पनि त्यहाँ छ सबैले आफ्नै भाषामा सुन्न सक्ने क्षमता हुन्छ, सुन्न सक्दछन्। त्यो क्षमता बुद्धमा हुन्छ होइन। त्यस्तै अनि अब त्यसपछि पूर्व जन्मलाई जान्ने ज्ञान, अभिज्ञान, पहिलो जन्म के थियो त्यो थाहा पाउने ज्ञान हैन। त्यो ज्ञानले चाहिँ अनि प्राणीहरू चाहिँ पूर्व जन्म कस्तो जन्मबाट अहिले यो मान्छेको चोलामा आएको हो भन्ने कुरा पनि जान्दछ हैन। कुन ठाउँबाट आएको हो, कुन चोलाबाट यो चोलामा आएको हो भन्ने कुरा जान्दछ हैन। त्यस्तै दैविक चक्षु अनि दिव्य चक्षु ज्ञानले हैन यो व्यक्ति मरेपछि कुन चोलामा जान्छ भन्ने कुरा पनि जान्दछ। चाहे त्यो अन्तराभाव भारदो नै किन नहोस्, उसको भावी जन्म के कस्तो हुन्छ भन्ने कुरा प्रष्ट जान्दछ। त्यसपछि गएर आश्रव क्षय ज्ञान, यो चाहिँ 6औं अभिज्ञा हो। आश्रव क्षय ज्ञान चाहिँ 6औं अभिज्ञा। 6औं अभिज्ञा आश्रव भनेको क्लेशलाई क्षय पारेको, राग रिस मोहलाई जरैदेखि उखेलेर फ्याँकेपछि अनि यो आश्रव क्षय भन्ने ज्ञान प्राप्त हुन्छ। आश्रव क्षय ज्ञानले चाहिँ आश्रव क्षय क्लेश राग रिस मोह ईर्ष्या लालच डाहहरूलाई कसरी निर्मूल पार्न सकिन्छ त्यो उपाय उसले जान्दछ। यसमा दुईटा कुरा छन्। आश्रव क्षय ज्ञानमा चाहिँ दुईटा कुरा छन्। एउटा चाहिँ के अरे कथा हो, जस्तै अब अरहत्त प्राप्त गरेको व्यक्तिले आश्रव क्षय ज्ञान प्राप्त गर्छ। मैले क्लेश सबै त्यागेपछि आफूले त्यागेको सबै उसले चाहिँ जान्दछ भने अर्को चाहिँ अरूलाई त्यो हटाउने उपाय उसले जान्दछ। राग रिसमा कसरी हटाउने उपाय पनि अरूलाई सिकाउन जान्दछ। अरूलाई सिकाउने तौर तरिका टेक्निक जो छ उपाय छ त्यो उपाय कौशल उसले जान्दछ। हो त्यो आश्रव क्षय ज्ञान भनिन्छ त्यसलाई हैन। त्यसकारण यो कामधातु रूपधातु अरूप धातु जस्ता भव संसारबाट पूर्ण रूपमा उम्किन सक्ने मुक्त हुन सक्ने आश्रव क्षय ज्ञानलाई बताउने शैली उपाय जो अरूले सजिलैसँग बुझ्न सक्छ त्यो उसले जान्दछ भन्नुको लागि चाहिँ आश्रव क्षय ज्ञान साक्पा सेपी मुनिसे हैन। साक्पा सेपा खेम्पी मुनिसे एवं प्रकारले छोटकरीमा भन्ने हो भने हैन हरेक प्राणीहरूलाई कस्तो किसिमले ज्ञान सिकायो भने सही मार्गमा लाउन सक्छ भन्ने कुरा चाहिँ यो 6वटा अभिज्ञाहरू प्रयोग गरेर भगवान बुद्धले चाहिँ अरूको हित गर्नुहुन्छ, अरूको कल्याण गर्नुहुन्छ रे कुरो थियो। हस्त यति भन्दै बाँकी प्रवचन भोलि हुन्छ होला। भोलि हुन्छ। पुण्य परिणाम गरौँ। सनम दिए थम्जे शिव ङे थम्ने ङे पे डाना फम्जे ने केगा नाचे बलौं ठुबा सिपे छोले डोवा डोलो वराइशो।